अग्रसर रहेर नेपाली जनताको हक हितको लागि हिँडिरहने नेपालको प्रेसमध्ये एउटा राष्ट्रिय गन्तव्य टुडेले जुन एउटा यो रामेछापमा राख्न चाहन्छु र मैले आदरणीय पत्रकार मित्रहरूलाई भन्न चाहन्छु, स्वतन्त्र र निष्पक्षताको आधारमा तपाईँहरूले समाचार सम्प्रेषण गर्नको लागि म विशेष तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। कसैको बलमा लागेर निष्पक्षतालाई नलुकाइकन प्रकाशन गर्नको लागि मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अघि मात्र मैले भनिसकेँ, रामेछाप जिल्लामा म पहिलोचोटि आएँ। पहिलोचोटि मैले हिजो रामेछाप नगरपालिकामा मैले बस्दाखेरिको परिस्थितिमा यो मनमोहक दृश्य त्यो रोमाञ्चक ठाउँमा मलाई लिएर आउनुहुने आदरणीय पत्रकार मित्र सागर बोरा भाइलाई म विशेष धन्यवाद गर्न चाहन्छु। आज उहाँले गरेर म आज यो ठाउँमा आएर तपाईँहरूमाझ मैले एक दुई शब्द बागमती प्रदेश मन्त्रीको नाताले राख्न पाउँदा म साह्रै गौरवान्वित भएको कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। पक्कै पनि यो बिहान उठेर हेर्दाखेरि मैले यो क्षेत्रमा प्रचुर सम्भावना, पर्यटकीय सम्भावना, धार्मिक सम्पदा, सांस्कृतिक सम्पदाहरूको मैले तपाईँको धेरै देखेँ। ती सबै कुरालाई बागमती प्रदेशले हेक्कामा राखेर काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आदरणीय अघि जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय दिदी चिना खड्काजीले भनिसक्नुभयो, धेरै काम त नहोला, दुई चारवटा काम सम्भाव्य कामहरू होला भन्नुभयो। पक्कै पनि सबै काम हुन सक्दैन एकैचोटि, गर्दै जाने क्रममा लगातार आफू त्यो सरकारमा बसिरहँदाको समयमा रामेछाप जिल्लाका जनताका नागरिकका आम भावनालाई मध्यनजर गरेर सम्भाव्य बोकेका ठाउँहरूलाई मैले तपाईँहरूको कार्यान्वयन गर्ने कुरा तपाईँहरूमा गर्न चाहन्छु। मैले बिहान भालु खोप भन्ने ठाउँ गएँ, त्यहाँका आदरणीय नागरिकहरूसँग र त्यहाँ एउटा कार्यक्रम गरिदिन पऱ्यो। तपाईँले बजेट विनियोजन अहिले मैले बजेट विनियोजन गर्न सक्दिनँ, किनभने हिजो 2081-82 को बजेट मभन्दा अगाडिको सरकारले ल्याइसकेको परिस्थितिमा पुनः एकचोटि यो दसैँ पछाडि तपाईँको चाहिँ पूरक बजेट आयो भने मैले तपाईँहरूलाई केही सम्बोधन गर्न सक्छु। अहिले मैले हिजो परेका बजेटहरूलाई कार्यान्वयन गर्ने मात्रै हो भनेर मैले उहाँहरूलाई भनेको छु। पक्कै पनि यो सरकार, तपाईँको गठबन्धन सरकार, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको भएको हुनाले यो लामो समय जान्छ होला भन्ने आम नागरिकले विश्वास लिएका कारणले हामी सरकारमा बस्ने मन्त्री लगायत मुख्यमन्त्री जूहरूको पनि एउटै भावना छ, झन्न झन्न हामीले दुईवटा बजेट चलाउन पाउँछौँ कि भन्ने हाम्रो हर हिसाबको कारणले मैले त्यो चलाउन पाएँ र मैले तपाईँको बागमती प्रदेश सरकारको मन्त्रीको नाताले मन्त्रालय चलाउन पाएँ भने पक्कै पनि मैले रामेछाप जिल्लाको लागि मैले विशेष सम्बोधन पनि गर्नेछु। त्यसै गरी राष्ट्रिय टुडे दैनिक तपाईँको गन्तव्य टुडेले जुन तपाईँको एउटा सागर शब्द भन्ने पत्रिका निकाल्नुभयो, त्यसलाई यस्तो जोखिमपूर्ण अवस्थामा पनि तपाईँहरूले त्यसलाई निरन्तरता दिनुभएकोमा म तपाईँहरूलाई पुनः एकचोटि पत्रकार मित्रहरूलाई बधाई दिँदै भोलिको दिनमा मैले मेरो मन्त्रालय तर्फबाट गर्नुपर्ने सहयोग निरन्तर हुनेछ भन्ने विश्वास दिलाउँदै अन्य कुराहरू अघि नै राखिएको कारणले मैले तपाईँहरूलाई पुनः उत्तर दिन चाहिन, त्यसैलाई एउटा सम्बोधनको विषयमा तपाईँहरूले लिएर तपाईँहरूको कुरा सुनेर आज म यहाँबाट बिदा हुँदैछु। धन्यवाद, नमस्कार, जय।